त्यो लकडाउनको बेलामा पनि हामीले यो कामहरूलाई सुचारू राख्यौँ र यति राम्रो रोड बन्न गयो एकदम सुन्दर र यसमा चाहिँ साथ दिने चाहिँ यो सम्पूर्ण यो देशील्यान्डवासी जसको घर अगाडि यो रोड बनेको छ उहाँहरूले पनि पूर्ण रूपमा हामीलाई सहयोग गर्नुभयो र उहाँहरूले पनि स्फूर्त रूपमा आफ्नो घर भत्काएर फेरि बनाउनु भयो र उहाँहरूको पनि सहयोगको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रा एकजना सफारी गुरु हुनुहुन्छ होइन गुरु यति राम्रो धरान दुईको देशील्यान्डको रोड होइन हाम्रो यता वडा सेवा हुनुहाँट्नु भएका उम्मेदवार हुनुहुन्छ सुदिर सिंह लिम्बु दाजुको पहलमा बनेको छ कस्तो लागिरहेछ यति सुन्दर रोड राम्रो लागिरहेछ कुदाउनु कतिको सहज भइरहेछ सजिलो रोड राम्रो भएपछि त कुदाउनु सजिलो भइहाल्छ पहिला कस्तो हुन्थ्यो यो रोड अलिकति नबन्दा यति चिल्लो रोड खाल्डाखुल्डीहरू थियो खाल्डाखुल्डी भइसकेपछि अब गाह्रो हुन्थ्यो कुदाउनुलाई पनि अब एक्सिडेन्ट हुने डर पनि हुन्थ्यो अब अहिले एकदम खुसी छ हजुर सुभन मेरो मोहन गुलाल हो थ्याङ्क यू हजुर के गरेछौँ भने पुरानै नामलाई चाहिँ सर्वस्वीकार गरेर आखिरी त्यही माछा भौडी नामले नै चिनिन्छ र माछा भौडी पार्क दोभान चोक भनेर चाहिँ हामीले यसको नामकरण गरेको दोभान चोक संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बुको तर्फबाट दुई हजारी नमस्कार अभिनन्दन टोक्रन चाहन्छु हामीसँग धेरै विषयवस्तु रहेका छन् सामाजिक आर्थिक राजनैतिक चलचित्र सम्बन्धी तर आज हामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बु र आदरणीय दर्शकवृन्द तपाईँलाई सबैलाई थाहा छ हामी संसारमा आएको छौँ संसार यो छोडेर जानुभन्दा अगाडि हामीले समाजको पक्षमा राष्ट्र पक्षमा समिति विकासको पक्षमा राम्रो काम गरौँ भन्दै आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका जुजारु युवा नेता त्यसै गरिकन यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 को चाहिँ वार्ड अध्यक्षको प्रत्याशी उम्मेदवार हुनुहुन्छ सुदिर सिंह लिम्बुज्यू उहाँसँग हामी कुराकानी गर्न लागेका छौँ अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन धरान 2 को नेपाली काङ्ग्रेसको बुथ सभापति हुनुहुन्छ भने प्रत्याशी वडाध्यक्षको उम्मेदवार पनि सुदिर सिंह लिम्बु दाई हुनुहुन्छ आदरणीय दाईसँग हामी कुराकानी गर्न लागेका छौँ दाईले चाहिँ हिजोको दिनहरूमा धरान 2 के कस्तो जनताको पक्षमा विकासको पक्षमा काम गर्नुभयो र भोलि गएर वडाध्यक्ष जितिसकेपछि धरान 2 वडाध्यक्ष जितिसकेपछि धरान 2 चाहिँ के कस्तो विकास गर्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ अनलाइन हेर्दै होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बुको साथमा दाजु तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ दाजु सन्चै छु भाइ हजुरको छोटो परिचय दिनुहोस् न मेरो नाम सुदिर सिंह लिम्बु हो मेरो स्थायी बसोबास यही देशी लाइन धरान 2 र म अहिले पार्टीको बुथ सभापति 2 वडा कार्य समिति नेपाली कङ्ग्रेसको बुथ सभापति र त्यस्तै योपालि यस 2079 स्थानीय निर्वाचन 2 वडाबाट वडाध्यक्षको प्रत्याशी उम्मेदवार पनि हुँ धन्यवाद र आदम दुश्मिनेतिर हामी धरान 2 र 3 माछा बढेको त्यो बिचको प्राङ्गणमा रहेका छौँ यो प्राङ्गण चाहिँ तपाईँको एउटा पार्क रहेको छ यो पार्क पनि हाम्रो आदरणीय दाजु सुदिर सिंह लिम्बु दाजुको नेतृत्वमा बनेको छ भने हामीले यो जानकारी पाएको छौँ दाजु यो पार्क कसको नेतृत्वमा बनेको कसरी बन्यो अलिकति जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ वास्तवमा सबैलाई धरानवासीहरूलाई थाहा छ यो पार्कको नाम यो पार्क चाहिँ पहिले चाहिँ यसलाई भौडी भनिन्थ्यो माछा भौडी यहाँ चाहिँ एउटा ठुलो गहिरो एउटा खाडल जस्तो एउटा आउटलेट पानी धरानवासीहरूले त्यो प्रयोग गरेको अब पानीहरू जुन घरबाट निस्केको पानीहरू अथवा बर्खामा बग्ने पानीहरू बग्ने एउटा ठुलो भौडीको रूपमा गहिरो एउटा खाडलको रूपमा निकासाको रूपमा यो रहेको थियो र छेउछेउमा माछा पनि बेच्ने भएको हुनाले यसलाई चाहिँ माछा भौडी नामकरण गरिएको हो र यो चाहिँ त्यतिकै तपाईँको खेरो गइरहेको अवस्था यो चाहिँ एकदमै माछा व्यापारीहरू चाहिँ यहाँबाट विस्थापित भएर गए अन्य ठाउँमा 3 वार्डतिर र यो माछा भौडी चाहिँ वास्तवमा 2 र 3 वार्डको संयुक्त भूभाग पर्दछ र यो खाली ठाउँलाई चाहिँ कसरी यसको चाहिँ सदुपयोग गर्ने भन्ने वर्षौँदेखि त्यो एउटा चिन्ता सबैमा थियो यहाँ चाहिँ तपाईँको मच्छरघारी मैला पानीहरू बग्ने फोहोर पानीहरू बग्ने र त्यस्तै तपाईँको गन्ध हिलो होइन मच्छरघारी त्यस्तो भएको हुनाले यसबाट चाहिँ यहाँका स्थानीय बासिन्दा छेउछाउका बासिन्दा र यहाँबाट हिँड्ने तपाईँको बटुवाहरू भयो यहाँ पैदल यात्रुहरू भए सबै त्यो गन्ध दुर्गन्ध मच्छरघारीबाट चाहिँ एकदमै आजित भएको अवस्थामा यहाँ चाहिँ के बनाउने भनेर यो 74 स्थानीय निर्वाचनपछि जब पदाधिकारीहरूज्यू आउनुभयो वडाध्यक्षज्यूहरू जनप्रतिनिधिज्यूहरू जो चुनाव जितेर आउनुभयो
उहाँहरुको सबैभन्दा पहिलो प्राथमिकतामा चाहिँ यो भौडी नै परेको र एउटा नाम चाहिँ मैले छुटाउन मिल्दैन मलाई त्यसको त्यो नाम छुटाउन अन्याय पनि हुन जान्छ तत्कालीन मेयर त्यो बेलाको 74 सालबाट जो आउनु भयो धरनको मेयर तारासुब्बा उहाँले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ यो भौडीमा चाहिँ एउटा के बन्नै पर्छ है एउटा संरचना भनेर चाहिँ उहाँको पनि एउटा सपना योगदान थियो र त्यसमा चाहिँ अनि 2 नम्बर वार्डले पनि त्यो चासो लियो र 3 नम्बर वार्डले पनि चासो लियो र 2 नम्बर वार्डमा तपाईँको जनप्रतिनिधि नेपाली कङ्ग्रेसको माधव दाई आउनुभएको थियो र त्यस्तै गरी 3 नम्बर वार्डबाट आश कुमार श्रेष्ठ जनप्रतिनिधि एमालेबाट आउनुभएको थियो र दुईजनाकै यो संयुक्त भूभाग पर्ने भएको हुनाले दुवैजनाको चाहिँ यो जिम्मेवारी पनि थियो र त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा राम्रो सुन्दर पार्क निर्माण गरौँ है भनेर चाहिँ यो नराम्रो एउटा चिजलाई चाहिँ एउटा राम्रो रूपमा परिणत गरेर सबैलाई पाएको पर्ने ठाउँ पनि भएको हुनाले चाहिँ ज्येष्ठ नागरिक पार्क बाल उद्यान चिल्ड्रेन्स पार्कहरू बनाऊ यहाँ चाहिँ एउटा के चिज गर्ने एउटा थलो बनाऊ मञ्च बनाऊ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको दुवै वडाको चाहिँ संयुक्त प्रयासमा चाहिँ यो कामहरू सुरु भयो र सुरु भइसकेपछि अनुगमन समितिको तर्फबाट मलाई यता वडा कार्यालयले खटाइयो है र उताबाट चाहिँ तपाईँको 3 नम्बर वडाबाट चाहिँ निर्माण समितिको संयोजक बनाएर चाहिँ सुयोग पाखरिङलाई चाहिँ खटाइयो र त्यसरी चाहिँ अनि हामीलाई खटाइसकेपछि चाहिँ यसको बजेटहरू निकासा भइसकेपछि अनि हामीले चाहिँ द्रुत गतिमा युद्ध स्तरमा यो बनाउन सुरु गऱ्यौँ र धेरै वर्षको यसले त्यो बनाउँदै गर्दाखेरि कोरोनाको महामारी पनि छोयो र त्यो बेलामा पनि हामीले त्यो कोरोनाको महामारीको बावजुद पनि हामीले त्यो एउटा ज्यानको बाजी थापेर होइन फ्रन्ट लाइनमा बसेर त्यति बेला तपाईँको पूर्ण रूपमा लकडाउन पनि भएको थियो र त्यो लकडाउनको पनि सदुपयोग होस् भनेर हामी चाहिँ यसमा लागि परेर यो बनाएर हामीले काम सम्पन्न गर्यौँ। यो पार्कको नाम चाहिँ के नाम राख्नु भएको छ? यो पार्कको नाममा चाहिँ वास्तवमा धेरै नामहरू आए, पञ्चमुखी रुद्राक्ष पार्क राख्ने हो कि होइन, किनभने 5 वटा बाटोले भेटेको हुनाले, र पुरानै नाम माछा भौडी नै राख्ने हो कि अथवा दोवान पार्क नै राख्ने हो कि दोवान चौक भएको नाताले भन्ने कुराहरू यो विवादास्पद भयो एकपटक। र अहिले चाहिँ तपाईँको हामीले चाहिँ के गरेको छौँ भने पुरानै नामलाई चाहिँ सर्वस्वीकार गरेर आखिर त्यही माछा भौडी नामले नै चिनिन्छ र माछा भौडी पार्क दोभान चोक भनेर चाहिँ हामीले यसको नामकरण गरेको छ। माछा भौडी पार्क दोभान चोक र क्यामेराम्यान ज्यू यसो एकपल्ट देखाइदिनु होला पार्कको दृश्यहरू। आदन दर्शकहरु, यतिखेर हामी स्थलगत रिपोर्टिङमा रहेको पनि सोजानकारी गराउन चाहन्छौँ। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 रहेको पनि सोजानकारी गराउन चाहन्छौँ। यति राम्रो रोड रहेको छ होइन, क्यामेरा ज्यू एकपल्ट देखाइदिनु होला क्यामेराम्यान सर, यति राम्रो रोड बनेको छ। यो रोड चाहिँ कसरी बन्यो भन्ने विषयमा अलिकति जानकारी दिनको लागि हाम्रा धरान 2 वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा धरान 2 चाहिँ प्रत्याशी वडाध्यक्षको उम्मेद्वार हुनुहुन्छ सुदिर सिंह लिम्बु दाजु, उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ। दाजु, यो रोडको विषयमा थोरै जानकारी दिनुहोस् न दाजु। यो रोड चाहिँ नगर गौरवको आयोजना चाहिँ होइन, त्यसले गर्दाखेरि सुन्दर हजुर र यसको यो रोड बनाउने चाहिँ जिम्मेवार चाहिँ तपाईँको धरान 2 वडा समिति वडा कार्यालयले लिएको थियो, जसको अध्यक्ष चाहिँ माधव गोविन्द दाई हुनुहुन्थ्यो। र यो रोड चाहिँ तपाईँको 2076 साल को भदौमा यो यसको शिलान्यास भएको हो र पहिले यो अलिकति साँगुरो रोड थियो र पछि यो यसलाई चाहिँ फुटपाथसहित तपाईँको 50 फिटको बाटो यसलाई कायम गरेर चाहिँ यसलाई बढाएर चाहिँ यो बनाइएको हो। धेरै धेरै धन्यवाद। त्यसै गरिकन हामीले एउटा स्रोत अंश थाहा पायौँको छौँ कि अनुगमन समितिमा तपाईँ पनि हुनुहुन्थ्यो अरे दाजु। हो, यो 76 सालमा सुरु भयो भदौमा यसको शिलान्यास, त्यहाँदेखि चाहिँ वडा कार्यालय भनौँ न 2 नम्बर वडा कार्यालयले चाहिँ मलाई अनुगमन समितिको संयोजकको रूपमा जिम्मा दिएको थियो र मेरा साथीहरू मलाई सहयोग गर्ने रमेश राई, सन्तोष उप्रेती, पदम श्रेष्ठ र सम्पूर्ण ध्रुव घिसिङ, निरज तामाङ साथीहरू मेरो पार्टीको भाइहरूले चाहिँ मलाई साथ दिएर चाहिँ निरन्तर अनुगमनको पश्चात होइन यो बन्दा बन्दै तपाईँको कोरोना पनि सुरु भयो त्यति बेला र 2-4 दिन यो बाटो बन्ने क्रम पनि रोकियो। तर हामीले फेरि नगर प्रमुख मेयर तिलक राईलाई भनेर चाहिँ
हामीले कमसेकम यो लकडाउनकै बेलामा यो बनायौँ भने हामीलाई डिस्टर्ब पनि हुँदैन, राम्रो पनि बन्छ, मान्छेको भिडभाड पनि हुँदैन, गाडी पनि नचलेको बेलामा यो बनायौँ भने स्तरीय पनि हुन्छ भनेको हुनाले उहाँले हामीलाई स्वीकृति दिएर हामीले त्यति बेलादेखि त्यो लकडाउनकै बेलामा पनि हामीले यो कामहरूलाई सुचारू राख्यौँ र यति राम्रो रोड बन्न गयो एकदम सुन्दर र यसमा चाहिँ साथ दिने चाहिँ यो सम्पूर्ण यो देशी ल्यान्डवासी जसको घर अगाडि यो रोड बनेको छ उहाँहरूले पनि पूर्ण रूपमा हामीलाई सहयोग गर्नुभयो र उहाँहरूले पनि स्फूर्त रूपमा आफ्नो घर भत्काएर फेरि बनाउनु भयो र उहाँहरूको पनि सहयोगको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सफारीवाला सफारी गुरु टेम्पूवाला गुरुहरू सबै मान्छेहरू पनि एकदम खुसी छन् होइन यति राम्रो रोड बनाएको खण्डमा। धन्यवाद दाजु। अनि हाम्रा एकजना सफारी गुरु हुनुहुन्छ होइन गुरु, यति राम्रो धरान दुईको देशी लाइनको रोड होइन हाम्रो यता वडा सेवा हुनु आँट्नु भएका उम्मेदवार हुनुहुन्छ सुदीर सिंह लिम्बू दाजुको पहलमा बनेको छ, कस्तो लागिरहेछ यति सुन्दर रोड? राम्रो लागिरहेछ, कुदाउनु कतिको सहज भइरहेछ? सजिलो, रोड राम्रो भएपछि त कुदाउनु सजिलो भइहाल्छ। पहिला कस्तो हुन्थ्यो यो रोड अलिकति नबन्दा यति चिल्लो रोड? खाल्डाखुल्डीहरू थियो, खाल्डाखुल्डी भइसकेपछि अब गाह्रो हुन्थ्यो कुदाउनुलाई पनि, अब एक्सिडेन्ट हुने डर पनि हुन्थ्यो, अब अहिले एकदम खुसी छ एकदम। हजुरको शुभ नाम? मेरो मोहन दुलाल हो। दाजु त्यसै गरिकन हामीले यो बलबहादुर राई भीमबहादुर तामाङ स्मृति प्रतिष्ठान होइन राष्ट्रियता लोकतन्त्र समुदाय नेपाली काङ्ग्रेस धरान क्षेत्र नम्बर 1 सुनसरी पार्टी कार्यालय चाहिँ कसको उसमा चाहिँ बनेको यो विषयमा जानकारी दिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यो चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ मेयर साहबको नेतृत्वमा र उहाँको दिदी दिलमाया दिलकुमारी राईले चाहिँ यो यो जग्गा प्रदान गर्नुभएको नि शुल्क है दानमै दिनुभएको पार्टीलाई। यहाँनिर 5-6 दुर जति हुनुपर्छ, 6 दुर जति होला, तर उहाँले अब यस्तो बजारको बिचमा होइन यो देशी लाइन र रत्न रोडको बिचमा पर्छ यो निकेतन गल्ली, निकेतन गल्ली भन्छ यसलाई। यहाँ चाहिँ उहाँको चाहिँ अब करिब करिब 80 लाख भन्दा बढीको जग्गा हो यो है त्यति रुपियाँ हजुर, त्यो चाहिँ उहाँले नि शुल्क पार्टीको लागि भनेर उहाँलाई उहाँले दिनुभएछ। उहाँप्रति हामी सबै पार्टीका साथीहरू पार्टीका कार्यकर्ताहरू यो ठाउँको बासिन्दाहरू पनि उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ किनभने त्यत्रो पैसाको जग्गा नि शुल्क दिनु भनेको त होइन, ठुलै आँट र ठुलै छाती चाहिन्छ, ठुलो मोटो चाहिन्छ, त्यसले गर्दाखेरि र यो निर्माण समितिको चाहिँ यो जुन बलबहादुर भीमबहादुर तामाङ बलबहादुर राई होइन स्मृति प्रतिष्ठान पनि भन्छ यसलाई र नेपाली कङ्ग्रेसको पार्टी कार्यालय पनि हो र यो तपाईँको 1 वर्ष अगाडि नै 1 वर्ष भर्खर भनौँ न यो उद्घाटन भएर तयार भएको र यसको निर्माण समितिको संयोजक चाहिँ सुरेशमान दाई त्यति बेलाको तत्कालीन क्षेत्रीय सभापति हुनुहुन्थ्यो पार्टीको र म चाहिँ सचिव निर्माण समितिको सचिव भएर काम गरेँ र तपाईँको पुस 20-21-22 जुन धरान्डेको रूपमा मनाइन्छ त्यति बेला अहिलेको वर्तमान पार्टी सभापति होइन केन्द्रीय सभापति हाम्रा अहिलेको प्रधानमन्त्री पनि सरकारको आदरणीय दाई शेरबहादुर सम्मान्य प्रधानमन्त्री शेरबहादुर दाईकै बाहुलीबाट चाहिँ समुद्घाटन पनि भयो र प्रधानमन्त्री जस्तो मान्छे यो ठाउँमा ल्याउन सक्ने बनाउने एउटा वातावरण चाहिँ वास्तवमा हाम्रो पार्टीले बनाएको हो र दाईको पनि यसमा योगदान ठुलो योगदान छ। म त दिनरात यहाँ खटेकै थिएँ होइन, दिनरात यो कोरोनाकै टाइममा फेरि बनिएको सकेको हो, दोस्रो कोरोना कालमा यो स्मृति प्रतिष्ठा बनाउनुमा दाईको पनि ठुलो हजुर, किनभने अब योगदान छ। एउटा पार्टी कार्यालय बनिसकेपछि यहाँ धेरै मान्छेको आवाज आवत पनि हुने होइन, धेरै मान्छेहरूको चहल पनि हुने, यो ठाउँको पनि एउटा के भन्छ चर्चा परिचर्चा हुने, लोकप्रियता हुने होइन, त धेरै ठुलो योगदान रहेछ दाजुले विकास गरेको, यहाँ त देख्यो नि त देश विदेशमा हरेक सम्पूर्ण दर्शकवृन्दहरूको लागि होइन, हरेक विकास पूर्वाधार विकासको कामहरूमा चाहिँ नेपाली कङ्ग्रेसले जितिसकेपछि चाहिँ 74 सालमा त्यस पछाडि धेरै राम्रो कामहरू अन्त अहिले अब यो के अरे अब यो 62 गते स्थानीय तहको निर्वाचन पछाडि वडा अध्यक्ष 2 नम्बरमा वडा अध्यक्ष जितिसकेपछि अझै विकासका कामहरू थुप्रै छन् गर्नुपर्ने, जस्तै अब विकास निर्माणको कामहरू चाहिँ प्रायः प्रायः अब यो बजार पनि परेको हुनाले र धरान दुई भनेको भानुचोक होइन मुख्य धरानको चाहिँ मुटु र देशी लाइनको होइन देशी लाइन पनि त्यहाँ पर्ने भएको, यो निकेतन स्कुल पनि पर्ने भएको, रत्न रोड, सिंहदेवी, त्रिभुवन पथ होइन, भागवत रोड र तपाईँको यो समग्र यो बजार एरिया होइन, सब्जी मन्डी लाइन, तपाईँको गाडी स्ट्यान्डहरू, बस स्ट्यान्ड, सिनेमा हल लाइन होइन, घन्टाघर लाइन र तपाईँको निकेतन मार्ग पनि पर्ने भएको हुनाले यसमा प्रायः प्रायः भौतिक
पूर्वाधारहरुको निर्माण त करिब करिब सकिसकेको छ यो दुईको अरु ठाउँ पनि छ तपाईको नेतृत्वमा भएको विकासहरु विकास भनेको तपाईको त्यो लोकतान्त्रिक चौतारी जुन छ हजुर हजुर त्यसको पारिपटी भनौं न बस स्ट्यान्डको पारिपटी ट्याक्सी स्ट्यान्डको पारिपटी जुन त्यहाँ निर चाहिँ तपाईको कस्तो अवस्था थियो भने गाडीहरु पुरै राखिदिने त्यहाँ निर अब दुश्मनहरु त्यही गरे दृश्य देख्न लागेर हुन्छ हुन्छ स्थलगत भ्रमण है त्यही गरे हेरौं न आदन दशमिलहरू यतिखेर हामी धरान दुईको घण्टाघरभित्र रहेको पनि सोजानकारी गराउन चाहन्छौँ दाजु यस घण्टा घरको विषयमा र तपाईँको शासक रहेको विषयमा थोरै जानकारी दिन हार्दिक अनुरोध गर्न चाहन्छौँ वास्तवमा यो एरिया चाहिँ तपाईँको भानुचोकमै पऱ्यो होइन भानुचोकको एरिया र यहाँनिर पहिला चाहिँ तपाईँको घरेलु शिल्पकला भन्ने एउटा संस्थाको बिल्डिङ थियो र पछि त्यसलाई चाहिँ तपाईँको त्यो संस्था नै तपाईँको कोल्याप्स भइसकेपछि चाहिँ नै त्यसलाई चाहिँ नगरपालिकाले आफ्नो मतलब सम्पत्तिमा आफ्नो दायरामा ल्यायो र यहाँनिर चाहिँ एउटा स्पेस भयो त्यो स्पेस हुँदा चाहिँ तत्कालीन मेयर होइन त्यति बेलाको मनोज कुमार म्याङ्गो है नेकपा एमालेबाट जुन निर्वाचित हुनुभएको थियो उहाँको नेतृत्वमा चाहिँ यहाँनिर चाहिँ तपाईँको घन्टाघर बनाउने एउटा सुन्दर बगैँचा बनाउने भन्ने एउटा परिकल्पना भयो र त्यो अनुरूपै यहाँ चाहिँ तपाईँको घन्टाघर बन्ने क्रम पनि सुरु भयो र त्योभन्दा अघि त्योभन्दा पहिला घन्टाघर तपाईँको घरेलुको चाहिँ यता मासतिर थियो होइन यहाँ चाहिँ तपाईँको एउटा सानो गणेश मन्दिर सानो टहराहरू र खाना खाने एउटा टहराहरू पनि थियो यहाँनिर जसलाई चाहिँ पुरानो नाममा छाप्री लाइन भन्थ्यो छाप्रीहरू थियो दोकानहरू थियो होइन भाटालाइनहरू मतलब बजारमा आउने पाहाडबाट आउने मधेसबाट आउने होइन विदेशबाट आउने मान्छेहरूको चाहिँ खाना खाने सुपथ मूल्यमा खाना खाने एउटा ठाउँ थियो है जसलाई चाहिँ छाप्री लाइन भन्थ्यो त्यति बेला होइन छाप्रे टहरहरू त्यो बिचमा एउटा सानो गणेशको मन्दिर थियो त्यो मन्दिरलाई चाहिँ त्यति बेला मेरै बुवा स्वर्गीय प्रेमसिंह लिम्बुले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर यहाँका स्थानीय लोकल त्यति बेलाका युवाहरू भनौँ अहिले त अब बुढा भइसके दाईहरू हामीभन्दा सिनियर दाईहरू उहाँलाई चाहिँ लिएर बाबाले चाहिँ एउटा सानो कमिटी गठन गरिदिनु भयो एउटा समिति र त्यसको चाहिँ गणेश मन्दिर संरक्षण समिति भनेर एउटा बनाउनु भयो र छेउछेउमा चाहिँ तपाईँको टहराहरू बनाएर त्यसलाई चाहिँ किरायमा दिनुभयो र किरायमा दिएपछि चाहिँ त्यसबाट आएको स्रोत जुन थियो त्यो जम्मा भएर 12-13 लाख रुपियाँ जति जम्मा भएको थियो होइन ब्याङ्कमा र बाबा पछि बित्नुभयो बाबा बितेपछि मानबहादुर राई भन्ने एउटा अङ्कल मामा हाम्रो मामा पर्ने देशी लाइनकै उहाँलाई अध्यक्ष बनाइयो र उहाँपछि चाहिँ फेरि मलाई यो ठाउँको चाहिँ यो समितिको भनौँ न गणेश मन्दिर संरक्षण समिति यसमा नि सुदिर सिंह लिम्बु दाजुको योगदान रहेको छ मलाई नै बनाइयो होइन निर्माण समितिको चाहिँ संयोजक मलाई नै बनाइयो त्यति बेलाको अध्यक्ष पनि मै थिएँ तत्कालीन र मलाई नै तपाईँको निर्माण समितिको संयोजक बनाएर चाहिँ हामीले चाहिँ यो निर्माण कार्य सम्पन्न गरेको र यो गणेश मन्दिर आज यो भव्य रूपमा जुन खडा भएको छ तपाईँहरूको अगाडि यो मेरै निर्माण मेरै कार्यकालमा चाहिँ नेतृत्वमा चाहिँ तपाईँको निर्माण भएको दाजु अनि अब विकास र पूर्वाधारहरू त धेरै गर्नुभयो होइन अनि यसरी तपाईँको अनि त्यो बाहेक अझै साथ सपोर्टहरू त्यो बाहेक चाहिँ अरू के गर्नुहुन्छ साथ सपोर्ट कसरी गर्नुभएको छ अरू एक्टिभिटिजमा चाहिँ तपाईँको जब यो हुन त अब मैले पहिल्यैदेखि होइन समाजसेवामा हात हाल्दै आएको जस्तै वार्ड विकास तथा बजार सुधार समिति भन्ने एउटा संस्थाहरू हामीले खोलेका थियौँ होइन त्यसमा पनि मैले दुई कार्यकाल जति काम गरेर होइन धेरै कामहरू जस्तै स्वास्थ्यको क्षेत्रमा ब्लड डोनेसनहरूदेखि लिएर सरसफाइहरूदेखि लिएर आँखा शिविरहरू जस्तो कामहरू लिएर स्वास्थ्य सम्बन्धी कामहरू लिएर हामीले गऱ्यौँ र त्यसको बावजुद पनि म पिण्डेश्वर बाबाधाम समितिमा पनि सदस्य हुँदै सचिव हुँदै पिण्डेश्वर बाबाधाम समिति थाहा छ नि तपाईँलाई है पूर्वाञ्चलकै सबैभन्दा बढी तपाईँको भक्तजनहरू आउने बोलबम साउनको मेला के अरे बेलामा चाहिँ तपाईँको बोलबममा धेरै भक्तजनहरू आउने ठाउँ भनेको पिण्डेश्वर बाबाधाम हो र त्यसको सुरुवात पनि पिण्डेश्वर बाबाधामबाटै सुरु भएको 39 सालतिर होइन त्यसले गर्दाखेरि त्यहाँ पनि धेरै भक्तजनहरू आउनुभएको हुनाले त्यसमा पनि सेवा गर्नको लागि म त्यहाँनिर सदस्यको रूपमा त्यहाँनिर दाखिला भएँ र पछि तपाईँको सचिव हुँदै अहिले म त्यहाँको उपसभापति छु अहिले हालको
र त्यसरी त्यहाँ पनि हामीले सरस्वती कुण्डहरुमा सौन्दर्यीकरणको कामहरु गरेको छौं त्यस्तै गरी अहिले यो देख्दै हुनुहुन्छ यो भानु त्यतापट्टि जान्छौ हुन्छ त्यतापट्टि देखाउला लादन त सुनौ हामी यता भान्जीचोकको तपाईको ट्याक्सी लाइन तिर हामी गइरहेको छौं त्यहाँ पनि पहिला त्यति विकास थिएन र हाम्रो सुदीर सिंह लिम्बु दाजुको नेतृत्वमा चाहिँ त्यहाँ के विकास भएको छ त्यो दृश्य पनि हामी देखाउँछौं अनलाइन हेर्दै गर्नु हामीलाई नमस्कार नमस्कार दिनुहुन्छ धन्यवाद गर्न चाहन्छौँ र दाजु यो टाइल छ नि दाजु यसरी मुनिको टाइलहरू लगाएको एकदम राम्रो देखिरहेछौँ पार्क देखेछौँ पहिला यस्तो थिएन नि दाजु होइन पहिला यो यस्तो थिएन पहिला तपाईँको कस्तो थियो भने यो पहिला चाहिँ तपाईँको यो ठाउँमा यसको कुरा गर्दा यहाँ चाहिँ सब्जी मन्डी सब्जीहरू बस्ने सब्जी मन्डीहरू थियो तपाईँको फ्यान्सी सपहरू थियो नगरपालिकाले बनाइदिएको पछि चाहिँ त्यसलाई भत्काएर त्यसमा चाहिँ एउटा पार्कै बनाउनुपर्छ भन्ने अवधारणाहरू पनि नगरपालिकाले तत्कालीन त्यति बेलाको के अरे नगरपालिकाले ल्याएको चाहिँ हो होइन तर त्यति बेला त्यो के भएर अब त्यो अड्कियो होइन अब त्यो उहाँहरूले त्यो जान्ने कुरा हो होइन त्यो म बढी त्यो कुरा गर्न चाहन्न त्यो विषयमा तर त्यो त्यतिकै तपाईँको भत्काइसकेपछिको अवस्थामा त्यो चाहिँ एकदमै गाडीहरू अस्त व्यस्त तरिकाले बस्ने होइन तपाईँको अहिले त तपाईँको त्यो देख्दै हुनुहुन्छ नि त्यो के अरे फ्यान्स लगाएको त्यो के अरे यो रुख बिरुवाहरू त्यहाँदेखि त्यो चाहिँ पछि मात्रै लगाएको हो त्यसले गर्दा गाडीहरू त्यहीँ अड्किएको छ यतापट्टि आउनु भएको छैन त्यति बेला चाहिँ तपाईँको कस्तो थियो भने यस्तो टाइल्सहरू केही पनि थिएन त्यो बालुवा गिटी होइन त्यो भत्किएको खण्डरहरूको तपाईँको त्यो भग्नावशेषहरू होइन तपाईँको पोलहरू त्यतिकै तपाईँ पिल्लरहरू है तपाईँको त्यसको पिल्लरको तपाईँको के भन्छ छडहरू अस्त व्यस्त तरिकाले रहेको थियो ढुङ्गा गिटी बालुवा फोहोर सबै फ्याँक्ने डम्पिङ साइट पनि एकपटक बनाएकै थियो होइन र गाडीहरू चाहिँ तपाईँको यो घरको यहाँ यहाँ यो यहाँ यहाँसम्म आइपुग्थ्यो त्यो गाडीहरू पार्किङ गर्दाखेरि मोटरसाइकल गाह्रो थियो यहाँबाट हिँड्न पनि एकदमै गाह्रो यो बाटो बनाउने योजना चाहिँ कसरी भयो यति राम्रो अनि त्यस पछाडि चाहिँ तपाईँको चौध सालपछि जुन हाम्रो के अरे नेपाली कङ्ग्रेसबाट जितेर चाहिँ हाम्रो माधव गोविन्द दाई जुनको नेतृत्वमा जुन टिम आयो जनप्रतिनिधिहरू उहाँहरू आउनुभयो त्यो वडा समितिको कार्यालयले चाहिँ यहाँ पनि केही चाहिँ बनाउनुपर्छ है यहाँ त कस्तो थियो अवस्था थियो भने तपाईँको घरको मान्छे पनि आफ्नो घरमा छिर्नको लागि चाहिँ गाह्रो गाह्रो टेम्पो ड्राइभरसँग होइन गाडी मजदुरवालाहरूसँग चाहिँ रिक्वेस्ट गर्दै हजुर भाइ अलिकति छोडिदिनुहोस् न म भित्र पस्नु पऱ्यो भन्दै रिक्वेस्ट गर्दै छिर्नुपर्ने अवस्था थियो होइन त्यति साह्रो तपाईँको साँगुरो थियो साँगुरो नेपाली अस्त व्यस्त थियो जता पाए त्यता मन परि ढङ्गले राख्ने गर्दथ्यो अलिकति राम्रो अनि एउटा तपाईँलाई उदाहरण दिउँ यहाँ हाम्रो के अरे अध्यक्षज्यूकै होइन माधव गोविन्दाईकै दाजु हजुर है उहाँ दाजु चाहिँ के अरे दाजुको नाम चाहिँ पुरुषोत्तम गोविन्द दाई यहीँ हुनुहुन्छ उहाँको पत्नीको देहावसान भयो है कति साल भन्नुहुन्छ भने 75-76 साल कुन सालमा हो हजुर हजुर त्यहाँ बित्नु भएपछि उहाँले चाहिँ अब भोलिपल्ट अब कामको दिन थियो होइन 13 दिनको काम होला उहाँको त्यति बेला आफ्नो पत्नीको देहावसान पत्नीको काममा कामको दिन चाहिँ खानेपानी ल्याउनु पर्ने भयो हजुर खानेपानी ल्याउँदाखेरि चाहिँ तपाईँको बाटो नभएर उहाँले चाहिँ त्यो गाडीहरूको अस्त व्यस्तताको बावजुद बाटो नभएर चाहिँ उहाँले चाहिँ त्यो ड्राइभरहरूसँग बाबु प्लिज मलाई बाटो दिनु न मेरो पत्नीको देवासन भएको आज 13 दिनको काम हो म चाहिँ छिर्नु पाउँ भनेर हिँड्दै बिदारक कथा उहाँले जुन भन्नुभयो त्यसले गर्दा मैले मेरो पनि मुटु छुयो अनि मैले चाहिँ अनि दाइलाई चाहिँ भनेर होइन वडाध्यक्षज्यूलाई भनेर चाहिँ यो ठाउँमा चाहिँ तपाईँको एउटा फुटपाथ हामीले नबनाइ हुँदैन होइन यो जुन अहिले फुटपाथ बनिएको छ यही फुटपाथको विषयमा मैले दाईलाई कुरा राखेको हुनाले दाईले चाहिँ अनि मतलब वडा समितिले पहल गरेर उहाँले चाहिँ पहल गरेर चाहिँ यहाँनिर चाहिँ फुटपाथ बनाउनै पर्छ भनेर चाहिँ हामीले यो बाटो चाहिँ ओगटेर चाहिँ अहिले यहाँ हेर्नुहोस् त कति सहज छ आउने जाने मान्छेको लागि दाजु लगभग अब कार्यक्रम अन्तिम चरणमा आइसकेको सूचना गरिरहन्छौँ जाँदा जाँदै वडा नम्बर 2 सम्पूर्ण आदरणीय जनसमुदायजीहरू नगर धरान 2 नगरवासीका जनसमुदायजीहरूलाई के भन्न चाहनुहुन्छ आदरणीय धरान 2 आदरणीय के अरे जनसमुदायजीहरूलाई आदरणीय जनसमुदायहरूलाई म यही नै भन्न चाहन्छु कि यो 2 वडामा नेपाली कङ्ग्रेसले जितेर आएको यो 5 अवधिमा जुन यो फुटपाथहरू भयो यो फुटपाथ मात्रै होइन अहिले तपाईँलाई देखाउँ यो गाडीहरू पार्क भइरहेको ठाउँ त्यहाँ पनि तपाईँको अस्त व्यस्त अवस्था थियो त्यहाँ पनि ब्लक टाइलहरू लगाएर दोस्रो कोरोना कालमा हामीले त्यो पनि हामीले बनाएको त्यो बनाउनको लागि यहाँका स्थानीय दाईहरू होइन यो बासीहरू हामी यहीँबाट हिँडेर गएर एउटा ज्ञापन पत्र बनाउनु लगाएर तपाईँको सिफारिस पत्र बनाउनु लगाएर वडा समिति कार्यालयलाई हामीले
मेयरको टेबलमा तिलक राईको टेबलमा हामीले राखेको हैन त्यति बेलाखेरि राख्दाखेरि उहाँले चाहिँ ठीक छ म के रे यो ठाउँको लागि म केही न केही गर्छु म 18 लाख बजेट मेयरको कोषबाट म दिन्छु 2 लाख चाहिँ वडाबाट तपाईले लगाउनुस् भनेर भनेको हुनाले तपाईको यो दोस्रो कोरोना कालमा बनेको थियो यो चाहिँ पहिलो कोरोना कालमा बनेको ठीक छ दाजु दोस्रो कोरोना कालमा चाहिँ त्यो बनेको वडाको जनसमुदाय ज्यूहरुलाई चाहिँ के भन्छ जनसमुदायलाई चाहिँ म के भन्न चाहन्छु भने निर्वाचन नै आउन आटेको छ र निर्वाचनमा पनि मैले यो पाली 2 नम्बर वडाबाट वडाध्यक्षको पदको लागि उम्मेदवारी दिएको छु अस्ति नामाङ्कन भरिसकेको छु हैन अब र म यति भन्न चाहन्छु दुई नम्बर वडामा पूर्वाधार विकासको कामहरू विकास निर्माणको कामहरू काफी भइसकेको छ र अझै पनि कहीँ बाँकी छ भने त्यो पनि मेरो मैले जित्दै गर्दाखेरि म मलाई जिताउनु भयो भने म अवश्य त्यो पूरा गर्न तयार छु र म कुनै म एउटा कुरा तपाईलाई स्पष्ट भन्न चाहन्छु तपाईको हामीले जुन कोरोना कालमा पनि हैन त्यत्रो राहतहरू हामीले वितरण गरेको छौँ होइन पाँचौँ पटकसम्म हामीले राहतहरू वितरण गरेको छौँ राहत वितरण गर्नुपर्ने मान्छेहरू कस्तो कस्तो छ भनेर हामीले लगत पनि उठाएर घर घर गएर हिँडेको छौँ हामीले त्यत्रो रिस्क लिएर पनि कोरोना कालमा कोरोना सर्छ कि भन्ने एउटा रिस्कलाई होइन हामीले चाहिँ ज्यानको बाजी थापेर चाहिँ हामी फ्रन्ट लाइनमा उभिएर राहत पनि बाँडेको छौँ तपाईँको कोरोनाको खोपहरूको खोप दिने कार्यक्रममा पनि हामी सरिक भएर जनतालाई के अरे जनचेतना फैलाउँदै हामीले चाहिँ उहाँहरूलाई चाहिँ घर घरबाट बोलाएर खोपहरू लगाइदिएका छौँ त्यस्तै डेङ्गुको बेलामा हामीले डेङ्गु के हो भनेर चाहिँ हामीले के अरे जनचेतनामूलक कार्यक्रम गरेर स्पिकरमा भाषण गरी गरी हामीले चाहिँ चोक चोकमा गएर टोल टोलमा गएर गल्ली गल्लीमा गएर उहाँहरूलाई डेङ्गुको बारेमा हामीले जनचेतना फैलाउने काम गरेका छौँ र मैले अब पछि निर्वाचित भइसकेपछि तपाईँको यहाँनिर पानीको चाहिँ धेरै ठुलो समस्या छ है पानीकै मुद्दा छ अहिले धरानमा र यो भानुचोकमा पनि पानी बजार भएको हुनाले धेरै होटल व्यवसाय पहल मात्रै होइन म त के गर्छु भने बरु वडाको बजेटले हुन्छ कि केले हुन्छ होइन त्यति बेला तपाईँको एउटा ट्याङ्करै किनेर राख्ने जहाँ चाहिँ अहिले चाहिँ तपाईँको एक दिन पानी बिराउँदै आएको छ र पनि त्यसले पनि अब पुग्दैन एउटा बरु ट्याङ्करै राखेर हुन्छ कि ट्याङ्कीहरू ठाउँ ठाउँमा राखेर हुन्छ कि होइन त्यो वडाकै बजेटबाट पानीको व्यवस्था वडाभित्र चाहिँ जस जसलाई पानी पुग्दैन जुन एरियामा पुग्दैन ट्याङ्कर राखेर हामी त्यो पानीको व्यवस्था चाहिँ गर्छौँ दुई नम्बरका जनसमुदायलाई अब निर्वाचन आउन आँट्यो होइन 35 गते एउटै अर्थमा भन्नुपर्दा के भन्नुहुन्छ म एउटै अर्थमा भन्छु कि तपाईँले सबै पार्टीबाट उम्मेदवारी दिएका छन् होइन तर हाम्रोलाई भन्दाखेरि राम्रो मान्छेलाई दिनुहोस् जसले चाहिँ विगतमा पनि काम गरेको छ र वर्तमानमा पनि काम गरिरहेको छ काम गरेको तपाईँको प्रमाण पनि दिएको छ र आउने दिनमा गर्छ भने तपाईँहरूलाई विश्वास लागेको छ त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले आफ्नो अमूल्य मत दिएर चाहिँ विजय गराउनु होला यहाँहरूको मतको पनि अपेक्षा राख्दै यहाँहरूलाई सबैलाई म यस दुई नम्बर वडामा चाहिँ वडाध्यक्षको पदमा चाहिँ मेरो उम्मेदवारी दिएको छु यहाँहरूले यहाँहरूलाई मतदानको अपिल गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद दाजुलाई विजयको अग्रिम शुभकामना दाजु धन्यवाद हजुर थ्याङ्क यू